मेयरहरूको साम्पाङको सपना हजुर अनि परिकल्पना. गौतम बुद्ध पनि त एउटा समुदायमा के अरे नेवारको शाक्य समुदायमा बाट जन्मिनु भएको हो नि त होइन. अहिले मेयरहरूको साम्पाङज्यूको अभियानमा पुरै लागिराख्नु भएको छ काम गर्नुको लागि एकदम सयमा सय प्रतिशत. अहिले फेरि मेयरहरूको साम्पाङ उहाँ बाहिर जानुभएको छ है धरान बाहिर काठमाडौँ जानुभएको छ. काठमाडौँ जानुभएको छ हजुर. उहाँ के उतै उतैबाट युके जानुहुन्छ अथवा फेरि फर्केर आउनु? होइन उतै उतै जानुहुन्न, उहाँ भिजा प्रोसेसको लागि जानुभएको हो. हजुर. त्यो प्रोसेस सकिएर केही उहाँले भेट्नुपर्ने व्यक्ति व्यक्तित्वहरूलाई होइन भेटेर चाहिँ फर्किहाल्नुहुन्छ. ए अनि अलिक केही समय पछाडि जानुहुन्छ. उहाँकै मुखार ब्रेन्डबाट सुने अनुसार चाहिँ सेप्टेम्बर 5 भनेर भन्दै हुनुहुन्थ्यो अस्ति होइन, त्यो समय होला सायद जाने डेट चाहिँ. अनि अहिले एउटा काम कार्यक्रमको आयोजना हुँदै रहेछ धरानमा बृहत कार्यक्रमको, त्यसको विषयमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी दिनुहोस् न. यो चाहिँ कार्यक्रमको आयोजना भइरहेछ अहिले पनि होइन. हजुर. अहिले चाहिँ भाग 2 भनौँ अथवा होइन त्यसरी नै बुझाउन 2 भनिसकेपछि मेयरहरूको साम्पाङको सपना हजुर अनि परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माण भनेर चाहिँ छ एउटा अभियान. यो चाहिँ एकदमै मेगा प्रोजेक्ट हो. यो 60-62 करोडदेखि 1 अरबसम्मको लगानी लागतमा चाहिँ बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण जुन चाहिँ धरान 20 स्थित चिन्डे डाँडामा त्यहाँ चाहिँ बन्दैछ. त्यसको लागि चाहिँ एकदमै धेरै चाहिँ च्यारिटीहरू सङ्कलन गर्नुपर्ने भएकोले गर्दाखेरि अनि जनताकै के अरे स्तरबाट बनाउने होइन भन्ने भइसकेपछि चाहिँ त्यसलाई चाहिँ विभिन्न तरिकाबाट अब दैनिक जसो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग त आइरहेकै छ, तर पनि अब अन्य माध्यमहरूबाट पनि कता कता बढाउनुहुन्छ. सबै माध्यमबाट चाहिँ च्यारिटी के अरे कलेक्सन गर्ने काम भइरहेको छ. त्यसमध्येमा चाहिँ एउटा चाहिँ म्युजिकल कन्सर्ट होइन को पनि आयोजना हुने गरेको छ. अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि कलाकार समन्वयको संयोजकको रूपमा चाहिँ म आफै मिना सिंह भएकोले गर्दाखेरि हामीले वर्षमा कतिवटा चाहिँ कन्सर्टहरूको आयोजना गर्न सक्छौँ भन्ने छ. हामीले चाहिँ अस्ति चैत्र 10 गते होइन 2080 चैत्र 10 गते चाहिँ पहिलो सुम्निमा पारुहाङ साज प्रथम चाहिँ एकदम ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ होइन. अनि त्यसमा चाहिँ नेपालका चाहिँ एकदमै के अरे सबै चाहिँ स्थापित कलाकारहरू होइन जसले चाहिँ आफ्नो चाहिँ राष्ट्रिय लेभलको हैसियत बनाइसक्नु भएको छ होइन, राजेश पाल राईहरू हुनुभयो अनि दयाहाङ राईहरू, शुभम पोखरेलहरू, एलिसा राईहरू, गुलसन विक्रम राई होइन लगायतका चाहिँ राष्ट्रिय कलाकारहरूले आएर धरानको विकास र पर्यटनको लागि निशुल्क रूपमा सहयोग गरेर गर्नुभएको थियो. उहाँहरू लगायत सबैजनाले लाइको कार्यक्रम हेर्नका लागि सबैजना चाहिँ त्यो कार्यक्रममा जोडिनु भएको थियो सुम्निमा पारुहाङ साज 1 चाहिँ. अनि हामीले त्यति बेला मात्रै 75 लाख जति चाहिँ सहयोग सङ्कलन गरेर टिमलाई चाहिँ प्रतिमा निर्माण टिमलाई चाहिँ बुझाइसकेका छौँ र अहिले अब यही असोज 2 गते सुम्निमा पारुहाङ साज 2 चाहिँ आयोजना हुन गइरहेको छ. हामीले डेट पनि तोकिसकेका छौँ. कलाकारहरू पनि 80% फिक्स भइसक्नु भएको छ होइन. अनि त्यसको चाहिँ एकदम तयारी भयो. सबिन राई पनि त्यहाँ उपस्थित हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु. एकदमै सबिन राईलाई चाहिँ पहिल्यैदेखि उहाँ चाहिँ धरानले जन्माएको कलाकार होइन र राष्ट्रलाई चाहिँ आफ्नो गायन विधाबाट चाहिँ हाँकिराख्नु भएको एउटा व्यक्तित्व होइन. गायक कलाकारलाई चाहिँ धरानले नसम्झिने कुरै भएन र उहाँले पनि अब पहिल्यैदेखि पनि तयारी चाहिँ गरिराख्नु भएको थियो, चाहे कोका कन्सर्ट होस् चाहे सुम्निमा पारुहाङ कन्सर्ट होस् होइन. अब उहाँको समय मिलिरहेको थिएन र अहिलेको चाहिँ योपल्ट चाहिँ अब यो सुम्निमा पारुहाङ साँझ 2 लागि चाहिँ उहाँले एग्रिमेन्ट गरिसकेका छौँ होइन. अनि उहाँ एकदमै एक्साइटेड पनि हुनुहुन्छ र उहाँ एकदमै खुसी हुनुहुन्छ धरानको विकास सुशासन र पर्यटनको लागि
सघाउनका लागि एकदमै उहाँ उत्साहित हुनुहुन्छ। यहाँ चिन्डे डाँडामा त्यो प्रतिमा बनिरहँदाखेरि मान्छेहरूले धेरै कुराहरू पनि गरिरहन थालिरहेको छन्। के कुरा भन्दाखेरि चाहिँ अब त्यो राईको मात्रै एउटा प्रतिमा भयो नि त, मूर्ति भयो नि त, अब चाहिँ के अरे त्यहाँ चाहिँ क्रिस्चियनको पनि हुनु पर्यो, बौद्धको पनि हुनु पर्यो, होइन, यस्तै अन्य धर्मावलम्बीहरूको पनि एक एकवटा प्रतिमा चाहिँ अब मेयरहरूको सम्पर्कले बनाउनु पर्यो है भन्ने खालको कुराहरू उठ्न थालेको छ क्या अहिले? होइन, यस्तो हो, त्यो स्वाभाविक रूपमा मान्छेहरूले आफ्नो अभिव्यक्ति राख्न पाउँछन्, होइन, हामी यो नेपालमा मात्र नभएर संसारैभरि लाखौँ करोडौँ मान्छेहरू छौँ, हामी हरेक मान्छेको सोचाइ फरक फरक हुन्छ, होइन, अब त्यसको मतलब अब सुम्निमा पारुहाङको प्रतिमा यत्रो विशाल प्रतिमा बन्दैछ भन्ने कुरा लाग्दाखेरि यो चाहिँ फेरि राईहरूको मात्रै भनेर म चाहिँ भन्दिनँ, होइन, म मिना सिंहक आफै पनि म लिम्बू कम्युनिटीको छोरी हो, होइन, त्यसो भए त राई समुदायको मात्र भएको भए त म किन यसरी लाग्थेँ त, होइन, तर मैले त के मात्रै सम्झा छु भने यो चाहिँ एउटा सांस्कृतिक पर्यटनको लागि हो, होइन, यो चाहिँ राई समुदायको लागि मात्रै नभएर समग्र धरान र समग्र देशभरिकै चाहिँ यो चाहिँ एउटा उदाहरणीय के अरे यो चाहिँ प्रतिमा हो, होइन, त्यसैले राईको मात्रै चाहिँ भनेर नलिदिनु होला भन्छु म चाहिँ, यो सबैको साझा हो। अब फेरि आरोप पनि छ कि मेयरहरूको सम्पाङले चाहिँ फेरि यो विवादित कुराहरू गर्न थालेको हो कि, होइन, अब एउटा धर्ममा पुरै कन्फ्लिक्ट सृजना गर्न थालेको हो कि भन्ने खालको चर्चा पनि भएर चाहिँ मैले यो प्रश्न गरेको तपाईँलाई। ए होइन, त्यस्तो छैन, अहिले अब धेरैजनाले बुझिसक्नु भएको छ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको कुरो गर्दाखेरि चाहिँ त्यस्तो भन्नुभएको त्यस्तो अब धेरैजना चाहिँ क्लियर भइसक्नु भएको छ, होइन, अब देवी देवता भगवानहरू, होइन, पहिलाका जो पनि हुनुहुन्छ उहाँहरू कुनै न कुनै कुल र कुनै न कुनै समुदायमा जन्मिएको हुन्छ नि त, होइन, अब हो सुम्निमा र पारुहाङ राई समुदायको चाहिँ पिता पुर्खा अथवा पहिलाको चाहिँ त्यो देवी देवता होला सायद, होइन, तर त्यसो भनेर चाहिँ उहाँको प्रभावले चाहिँ राई कम्युनिटीलाई मात्रै चाहिँ प्रभाव पारेको छैन कि, सबै चाहिँ सबै समुदायलाई चाहिँ प्रभाव छ, होइन, सुम्निमा भन्ने त पुस्तक त बिपी कोइरालाले पुस्तकै लेख्नु भएको छ, होइन, अनि कतिजनाले चाहिँ सुम्निमा बिपी कोइरालाले लेख्नुभएको सुम्निमा भन्ने पुस्तकलाई चाहिँ कतिजनाले चाहिँ सिनेमा बनाउन खोज्नुभयो, तर जति चाहिँ उहाँको महिमा उहाँको गरिमा छ, होइन, सुम्निमाको हो, त्यतिको चाहिँ हामीले गएर चाहिँ गहिराईमा गएर चाहिँ सिनेमा बनाउन सक्दैनौँ कि भन्ने भएर पनि ब्याग सर्नुभएको कुरा पनि छ, होइन, त्यति गहिराईमा छ, त्यसैले अब शिव र पार्वतीको कुरा गरौँ, शिव र पार्वती हिन्दूहरूको मात्रै त होइन नि त अहिले, होइन, पशुपतिनाथमा शिवको दर्शन गर्न जाँदाखेरि त के अरे आर्यन समुदाय मात्रै जाँदैनन्, हिन्दूहरू मात्रै जाँदैन, सबैजना जान्छ नि त, होइन, त्यसैले गौतम बुद्ध पनि त एउटा समुदायमा के अरे नेवारको शाक्य समुदायमा बाट जन्मिनु भएको हो नि त, होइन, तर उहाँलाई त गौतम बुद्धलाई त संसारभरिका मान्छेहरूले मान्छन् र संसारभरि उहाँका अनुयायीहरू छन् नि त, होइन, त्यसरी गौतम बुद्धलाई जस्तै चाहिँ जसरी संसारले मानेको छ त्यसरी नै सुम्निमा र पारुहाङलाई पनि त्यसरी नै मान्नुपर्छ भन्ने हो, त्यसैले यो यसको र त्यो त्यसको भन्ने विवादतिर चाहिँ नजाउँ जस्तो लाग्छ मलाई। हजुर, अघि त हजुरले भन्नुभएको थियो नि 65 लाख जति चाहिँ हामीले कलेक्सन गरेर करोड तपाईँले गरिसक्नु भएको छ, होइन, हाम्रो कार्यक्रमको पहिलो तर्फबाट चाहिँ 75 लाखको पहिलो कन्सर्टबाट मात्रै त्यो चाहिँ अहिले टोटल कति जति चाहिँ फन्डमा रेज भइसकेको छ यो जुन प्रोजेक्टको लागि? यो चाहिँ ठ्याक्कै त्यहाँ समितिमा प्रत्येक शुक्रबार चाहिँ धरान उपमहानगरपालिकाको मेयरको कार्यकक्षमा चाहिँ 1 बजे बैठक बस्छ सुम्निमा पारुहाङको बारेमा, होइन, त्यहाँनिर अपडेट गर्दाखेरि मलाई ठ्याक्कै त्यो डेटमा चाहिँ थाहा थियो, होइन, तर अहिले लाग्छ मलाई 4-5 करोड हो त्योमा चाहिँ छ, होइन, यसको लागि जुन त्यो मूर्ति प्रतिमा मूर्ति खडा गर्नको लागि चाहिँ कति लाग्छ दिदी? अनुमानित बजेट? अनुमानित त्यो डिपिआरबाट त हो, होइन, आउने भनेको त्यसको आधारमा चाहिँ 60-62 करोड भन्ने छ, होइन, तर संरचना निर्माण गर्दाखेरि चाहिँ
ठ्याक्कै आफूले बोलेको के अरे रकमले चाहिँ पुरा नहुने रहेछ क्या। जस्तै हामीले यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार बनायौँ होइन, बनाउँदाखेरि यो हामीले 4-5 लाखमा सक्छौँ भनेर चाहिँ सुरु गऱ्यो कुराहरू, अब अहिले 10-12 लाख भइसक्यो, सकिएको छैन होइन। त्यसरी त्यहाँ चाहिँ त्यो बढ्दै जाने भएकोले गर्दाखेरि 60-62 करोड चाहिँ अहिलेको, तर त्योभन्दा माथि 1 अरबै लाग्छ होला भन्ने खालको चाहिँ अनुमान छ। यो भनेपछि हाम्रो मेयर घसाम्पाङकै पालामा यो सम्भव छ त? अब यो योजनाहरू भनेको चाहिँ यो ठुलो योजनाले ठुलो चाहिँ प्रोजेक्ट भएकोले गर्दाखेरि एकदमै चाहिँ यो मेगा प्रोजेक्ट भएकोले गर्दाखेरि 4-5 वर्ष योजना त लाग्छ नि त। यस्तो ठुल्ठुलो कामहरूमा चाहिँ अब 4 वर्ष योजना 5 वर्ष योजना होइन, अनि 5-6 वर्षमा सकिन्छ। किनभने मैले चाहिँ अब हामीले ठ्याक्कै एकै वर्षमा चाहिँ यत्रो ठुलो प्रोजेक्ट त सरकारले पनि सक्दैन होइन, अब यो त जनसाधारण जनताकै स्तरबाट गर्नुपर्नेछ होइन सबैजनाले। त्यसो भएकोले गर्दाखेरि पनि मान्छेले 10 लाख 15 लाख 7 लाख 8 लाख यो त सानो सानो चान्चुने पैसा होइन नि त होइन, त्यत्रो त्यत्रो सहयोगहरू चाहिँ कलेक्सन गरिराख्नु भएको छ, अझै धेरै जुटिराख्नु भएको छ होइन। अनि वर्षमा हामीले 10-12 करोड मात्रै सङ्कलन गर्न सक्यौँ होइन भने त 5-6 वर्षमा अवश्य सकिन्छ। अस्ति 16 लाख नाङ्लोमा दिएको कुरा पनि हामीले हेर्दै थियौँ, त्यो 15 लाख 16 लाखहरू आयो अनि त्यसको अघिल्लो दिन त्यो शनिबार 15 लाख जति होइन अमेरिकाबाट, र शुक्रबार नै के अरे 7.5 लाख जति आएको थियो। अब यसरी दिनौँ चाहिँ लाखौँ लाखहरू सहयोग सङ्कलन हुँदाखेरि त अब यो त असम्भव भन्ने कुरै छैन, यो त सम्भव छ। यो सङ्कलन भइरहेको सहयोग मेयर घसाम्पाङलाई एउटा सहयोग मात्रै नभएर एउटा माया हो। मेयर घसाम्पाङ भर्खरै त्यहाँ अस्ति रुनु भयो नि, उहाँ यही मायालाई सम्झेर हो त? एकदमै, उहाँ एकदमै भावुक हुनुहुन्छ होइन। हजुर, कहिलेकाहीँ म चाहिँ यसो अब चिया गफमा रेला फटा गरेर होइन आँसु चाहिँ आउँदो रहेछ त भनेर भन्दाखेरि मलाई त आँसु त आउँछ, म त रुइदिन्छु त, म त रुन्छु भनेपछि त आइहाल्छ, म त रुइदिन्छु भन्नुहुन्छ होइन। अनि म चाहिँ त्यति छिटो रुइहाल्दिनँ क्या, कुराकानीकै आधारमा चाहिँ, तर उहाँ चाहिँ यति भावुक होइन, उहाँलाई गरेको यो माया यति, उहाँले जब मेयर हुनुभयो त्यस पछाडि उहाँ कहिल्यै एक्लै हुनुहुन्न क्या, एकै दिन पनि उहाँको अगाडि पछाडि श्रमदाता नै बताए, श्रमदाता नै बताए, आर्थिक दाता, समर्थकहरू, फोटो खिच्नेको लाइन, अब यस्ता चाहिँ लोकप्रियताका कुराहरू गर्ने हो भने त कति छ कति छ, यी सबै कुराहरूलाई सम्झेर उहाँ चाहिँ भावुक भएर चाहिँ उहाँले निकै सम्हालिन खोज्नुभयो, मैले हेरिरहेको थिएँ उहाँको होइन, अगाडिदेखि नै उहाँ भावुक हुँदै हुनुहुन्थ्यो, उहाँको गीतका चुटिरहेको थियो होइन, अनि केही नलागेपछि लास्टमा चाहिँ उहाँ रुइ नै दिनुभयो क्या। अनि त्यो चाहिँ सबैलाई सम्झेर आफूलाई सहयोग गर्ने श्रमदाता, आर्थिक दाता, समर्थक होइन उहाँहरूलाई सम्झेर चाहिँ उहाँ भावुक भएर चाहिँ आँसु निकाल्नु भएको क्या। उहाँको जुन यो रुनु भएको घटनादेखि 2 दिन बाद मैले जनप्रतिनिधिलाई भेटेको थिएँ, उहाँको नाम म लिन चाहन्न, उहाँले भन्नुभयो त्यो मान्छे गोहीको आँसु झार्दै थियो त्यहाँ, गोहीको आँसु रुँदै थियो त्यहाँ भनेर मलाई त्यो जनप्रतिनिधिले भन्नुभयो। अनि म अवाक भएँ, त्यहाँ म केही पनि बोलिनँ। यो साँच्चै के गोहीको आँसु थियो त? मान्छेले आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ अरे कि। हजुर, उहाँहरू चाहिँ त्यसरी नाटकीय हिसाबबाट होइन, नाटकीय हिसाबबाट आँसु झार्नुहुन्छ, रुनुहुन्छ, नाटकीय हिसाबबाट हाँस्नुहुन्छ होला सायद। तर अर्को साम्पाङले त्यति नै बेला पनि भन्नुभएको थियो, मलाई कसैले लिखित रूपमा दिएको स्क्रिप्ट मैले पढिरहेको भए आँसु आउँदैन थियो होइन, तर म चाहिँ मेरो के अरे मनभित्रबाट चाहिँ बोल्ने भएकोले, मनको कुरा बोल्ने भएकोले गर्दाखेरि मेरो आँसु आयो भनेर भन्नुभएको थियो। त्यति बेलै उहाँले प्रमाणित किन म मेरो आँसु झऱ्यो र म किन रोएँ, मेरो किन आँसु आउँछ र म किन रुन्छु भन्ने बारेमा चाहिँ म आफू मनदेखि बोल्छु, मनदेखि काम गर्छु होइन, मनमा एउटा र बाहिर अर्को हुँदैन, मनैदेखि बोल्ने भएकोले, काम गर्ने भएकोले गर्दाखेरि हो यो स्क्रिप्टेड भएको भएदेखि आँसु आउँदैन थियो, यो मनको कुरा हो, हृदयको कुरा हो, त्यसैले मेरो आँसु आउँछ भन्नुभएको थियो। त्यति भइसकेपछि अब गोहीको आँसु हो कि साँच्चै उहाँको के अरे रियल आँसु हो छुट्याइहाल्नुहुन्छ नि दर्शकहरूले, उहाँहरूले त भन्नुहुन्छ, उहाँले त नभनेको के कहाँ नभनेको कुरै छैन कि, बाँकी नै केही नै छैन। हजुर हजुर, अब तपाईँले जुन अब यो पारुहाङको दोस्रो सिजन, तपाईँले सुमिङ पारुहाङको दोस्रो
प्रोजेक्ट सञ्चालन गरिरहँदाखेरि तपाईँ यसको आफै संयोजक पनि हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ? म त एकदमै काम गर्न एकदमै इच्छा गर्ने मान्छे हो म, होइन? काम काम नगरी त मान्छेको जीवनको अर्थ पनि हुँदैन भन्ने मान्छे हो म, होइन? एकदमै उत्साहित छु म, अब एक्लै छैन, होइन? काम गर्दाखेरि अब सधैँ पनि कार्यक्रमलाई आयोजना गर्ने भनेको चाहिँ म्युजिकल कन्सर्टहरूलाई आयोजना गर्ने भनेको सिल्भर इन्टरटेन्मेन्ट, होइन? त्यहाँको म्यानेजर सौरभ श्रेष्ठ हुनुहुन्छ, अब म्यानेजमेन्टको पार्टमा उहाँ एकदमै अब्बल, होइन? अनि टिमवर्क राम्रो भयो भने काम गर्नलाई गाह्रो हुँदैन, होइन? अनि कोअर्डिनेटरको हिसाबमा म आफै पनि पर्फेक्ट छु, होइन? हामीले कतिवटा चाहिँ ग्रान्ड इभेन्टहरू चाहिँ ग्रान्ड तरिकाले सक्सेस बनाइसकेको छ, हामीलाई त्यो स्किल छ, होइन? अब खालि हामीले अब आफ्नै शारीरिक रूपमा मानसिक रूपमा समय दिनु मात्रै हो, हामीलाई त्यो सबै स्किल भएकोले, होइन, त्यो आइडिया भएकोले गर्दाखेरि खासै गाह्रो हुँदैन, तर खट्नु चाहिँ पर्छ। जानेकै कुरामा पनि मन पुर्याउनु पऱ्यो, शरीर पुर्याउनु पऱ्यो, होइन? हजुर, जानिरहेको छ, सबै कुरा थाहा छ, होइन? तर पुग्नुपर्छ। उत्साहित पनि छु, तर अब एकदमै च्यालेन्जिङ पनि छ, हजुर, चुनौती छ। अब समग्रमा अन्त्यमा हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिले त म श्रम संस्कृति पार्कको प्रवेश गेटमै बसिरहेको छु। मलाई यहाँनिर बसेर कुराकानी गर्दाखेरि ऊर्जा नै ऊर्जा पनि हुन्छ, अब किनभनेदेखि यो ठाउँको चाहिँ निर्माण समितिमा चाहिँ म आफै पनि छु, होइन? अनि हामी आफैले पनि यो निर्माण गरिरहेको ठाउँ भएकोले गर्दाखेरि पनि उत्साहित हुन्छ। र यहीँ बसेर भन्नुपर्दाखेरि चाहिँ मैले अब जे शीर्षकमै जाउँ, होइन, सुम्निमा पारुहाङ साज 2 चाहिँ आउँदो असोज 15 गते सम्पन्न हुन गइरहेको छ, होइन? जसरी तपाईँहरूले मेयर हर्क साम्पाङको अभियान र कामलाई मन पराएर के अरे कोका कन्सर्टलाई त्यतिकै राम्रो बनाइदिनु भएको छ, होइन? र सुम्निमा पारुहाङ साँझ गत चैत्र 10 गते सम्पन्न भएको छ, त्यसलाई पनि एकदमै ऐतिहासिक बनाइदिनु भएको छ। मन तन होइन हरेक हिसाबबाट सहयोग गरेर चाहिँ त्यसलाई एकदमै चाहिँ ऐतिहासिक बनाइदिनु भएको छ। र यो दोस्रोलाई पनि त्यसरी नै तपाईँहरूले आर्थिक सहयोग गरेर टिकट काटेर अनि कार्यक्रम मार्फत स्पोन्सर गरेर होइन अनि प्रत्यक्ष सहभागिता जनाएर तपाईँहरूले यो कार्यक्रमलाई पनि त्यो पहिलाको कार्यक्रमहरू जस्तै के एकदमै उत्कृष्ट बनाइदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा लिएका छौँ र विश्वास पनि गरेका छौँ भन्न चाहन्छु। हुन्छ, धन्यवाद दिदी तपाईँको समयको लागि। हस् हस्, धन्यवाद।